गायक राजेश पाइल राई बेला बेलामा चर्चामा आइरहन्छन् गत वर्ष अमेरिकाको न्युयोर्क स्थित कन्सर्टको स्टेजमा एक व्यक्तिले उनलाई दुर्व्यवहार गरेको घटनाले चर्चा भयो त्यसबाहेक इस स्टेज प्रस्तुतिमा भएका क्रियाकलापलाई समेत लिएर उनी चर्चामा आउँछन् यस्तोमा राजेश पाइलको एक नयाँ भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ केही दिन अघि एक फेसबुक पेजमा अपलोड भएको उक्त भिडियोलाई सामाजिक सञ्जालमा अन्यले पनि सेयर गरेका छन् मञ्चमा प्रस्तुति दिइरहेको बेलामा राजेश पाइलले अर्का व्यक्तिलाई ब्याक कि खानेर स्टेज दृश्य भिडियोमा देख्न सकिन्छ उनले प्रस्तुति दिइरहेको बेला एक व्यक्ति आउँछन् र राजेश पाइलसँग काने खुसी गर्न थाल्छन् राजेश पाइलले भने हेर्दै नहेरी हानेको देख्न सकिन्छ उक्त भिडियोलाई लिएर सामाजिक सञ्जालमा धेरैले राजेश पाइललाई गाली गरिरहेका छन् ती भिडियोको कमेन्टमा विभिन्न थरी प्रतिक्रियाहरू आइरहेका छन् कतिपयले भने राजेश पाइलले मादव पदार्थ सेवन गरेको बताएका छन् कतिपयले भने नियतवश नभई झुक्किएर लागेको हुन सक्ने भन्दै राजेश पाइलको बचाउ गरिरहेका छन् तर उक्त भिडियो भने कहिलेको हो भन्ने चाहिँ खुलेको छैन कतिपयले उक्त भिडियो अहिले चलिरहेको मेला महोत्सवकै हुन सक्ने धारणा राखिरहेका छन् राजेश पाइलले पछिल्लो पटक ओखलडुङ्गाको मौलीमा कन्सर्ट गरेका थिए तर उक्त घटना यही ठाउँको हो भन्ने उल्लेख भएको छैन तपाईँहरूलाई के लाग्छ यो भिडियो कुन कन्सर्टको हो या होइन तपाईँहरूले आफ्नो आफ्नो जिज्ञासा कमेन्टमा गर्नुहोला हवस् त ता धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो